ल अब आज चाहिँ नेपाली स्टाइलमा कुखुराको सुक्खा मासु सुक्खा तरिकाले कसरी बनाइन्छ भनेर सिकाउँदै छौं। हेर्नुहोस्, यो चाहिँ फ्रेश कुखुराको मासु यो तरिकाले काट्नुपर्छ। सानो सानो पिस बनाएर काट्नुपर्छ है। यो सानो बनाउनको कारण चाहिँ मसला जतासुकै लाग्छ एक त, अनि खाँदाखेरि टक्क मिठो नि हुन्छ। तरिकाले काटेर यो सानो सानो पिस बनाएर यस्तो हुन्छ। यो तरिकाले कमेन्ट गर्नु होला हेर्न मन लाग्यो भने। यो तरिकाले प्याज काट्नु पहिला। मेरोलाई त बजाइ नै हो नि, अरूले बुढी हुन्छ नि, मैले फेरि बुढी होइन नि, महा बुढी भनेर बजे भनेको। दुईटापट्टि चाहिँ चाहिन्छ। दाललाई यो नन भेजी दोकानमा अर्को रहेन, तयारी गर्दैछौँ। यसमा फायर लगाएर अलिकति तेल राख्नु पर्यो। यसमा थोरै कति जति लाग्छ स्वाद अनुसार तेल राख्नुहोस्। अनि जिरा पड्काउने मसला, अनि यो सबै पड्काइसकेपछि पट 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 पड्काउनु पर्छ है गाइस, यस्तो तरिकाले है। अनि यहाँ चाहिँ अघि त कुटेको लसुन, यस्तो लसुन यो तरिकाको साथसाथ अदुवा पनि यो तरिकाले राख्ने। अदुवा र लसुनको कुटेर यस्तो तरिकाको है, धेरै राख्नुहोस्। देखिँदैन क्या, यो मोटो मोटो हुनु पर्यो है। मोटो चाहिँ यस्तो यतिको मोटो हुनु पर्यो। यो तरिकाको भएछ। हल्का यो रातो रातो भइसकेपछि यहाँ प्याज हाल्दिने। अब यसको लागि हामीलाई 2टा टमाटरको जरुरत पर्छ। 2टा टमाटर यो सकेसम्म यो बोक्रा फालेर राख्नुभयो भने टमाटर 2टा टमाटर भयो हुन्छ। यो बोक्रा फालेर राख्नुभयो भने तपाईँको छिटो गल्छ, राम्रो गल्छ भनेर। अब महँगो बेला अन्त बोक्रा आफ्नै बारीमा फलेछ, गोलबेडामा बोक्रा फालेर यो टक्कै यस्तो तरिकाले यो प्याजहरू बनाउनु पर्यो। देखिँदै देखेन के हाल्यो भन्नुहुन्छ भने त्यस्तो त हुँदैन है। अब बजाइले चाहिँ मसला पिस्ने र जिरा र उहरू चाहिँ खुर्सानी र जिरा मात्रै हो हामी चाहिँ मसला हाल्ने भनेको। बेसार, खुर्सानी, जिरा, अनि यो के अरे भन्छ यो सिन्कौलीको बोक्रा हाल्नु, यिनीहरू मात्रै हो हाम्रो मसला युज गर्छ। बाँकी अरू मसला हामीले खाँदैन। उही घरदेखि नै बनाएर आएको, नेपालदेखि नै बनाएर आएको बेसार हो। घरदेखि नै पठाइदिनु भएको। यो र बेसार चाहिँ टन्नै आउँछ हामीलाई। प्याज यतिको पक्नुपर्छ, देखिनु न किन यस्तो तरिकाले प्याज यस्तो देखिएर पाक्नुपर्छ मजाले। अझै भएको छैन। खुर्सानी र जिरा बजाइले मजाले पिस्दैछन्। नेपालको टेस्ट मिसाउनको लागि हामी 2टा यो अकबरे खुर्सानी चाहिँ हाल्दैछौँ। गइसकेपछि टमाटर राखेर टमाटरलाई पनि मजाले पकाउनु। यो तरिकाले एकचोटि बनाएर हेर्नु होला हजुरहरूले। मिठो भएन भने चाहिँ के भन्नु, भिडियोमा आएर गाली गर्नु होला मिठो भएन भने। अब बेसार राख्ने गाइस, टमाटर र प्याज अनि बेसार। हाम्रो मसला भनेको यति नै हो। जिरा उता पिसेको छौँ, यहाँ बेसार खायो, अनि प्याज र टमाटर यहाँ पाकिरहेको छ, पाक्दैछ। अब यसलाई नुन, यो नुन राख्ने।
यो तरिकाले पकाउनु पर्छ कि अब जिराको मसला पनि राखिदिने। अघि यो पुरा टमाटर गलोस् अनि सबै मसलाहरू चाहिँ राम्रोसँग पाकोस्। अरू मसला धेरै दुनियाँभरको मसला हालेर मिठो हुँदैन। पकाउने प्रक्रिया पुरा गर्नुभयो भने अति नै मिठो हुन्छ। चाहिँ सिधै कुखुरा राखिदिने। यो है हाम्रो तरिका। हेर्नुहोस् है, बनाउने तरिका चाहिँ यो तरिकाले बनाउनु चाहिँ यसमा अनि एकचोटि लक्क मजाले यसलाई चाहिँ मसला मिसाइदिनुहोस्। अनि सानो ग्यासमा चाहिँ कमसेकम यो ग्यास सानो गरिदिनुहोस्, नढाकिकन आरामसँग यत्रो पत्रे यो तरिकाले पकाउनु। सानो ग्यास गरिदिनु पर्छ, ढाक्नु हुँदैन है त। फेरि त्यो टुक्रा हुन्छ छाडिन्छ, त्यो भएर भुटेको कुखुराको मासु कमसेकम 15 मिनट जति मजाले पकाउनु चाहिँ अब यो एकदम सुक्खा भयो। अब यसमा केही छैन, मसलाहरू सब सिद्धियो। अब यसमा यो धनिया आफ्नै बारीमा उम्रेको धनिया हो, यसलाई अनि सर यसो छर्किदिनु अनि मजाले यो बन्द गरेर भयो कुखुराको मासु। भुटेको कुखुरा हेर्नुहोस्, एउटा पिस पनि कतै केही चाहिँ तपाईँले फुटेको देख्नुहुन्न। यो तरिकाले बनाउनु भयो भने। ल, धन्यवाद।